You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइभ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। निर्वाचन सम्बन्धी सबै कार्यक्रमलाई रोक्न निर्वाचन आयोगको ध्यानाकर्षण। थप 488 जनामा कोरोना पुष्टि। प्रहरीले दमन गरेर स्वतन्त्र प्रजातान्त्रिक हकलाई उल्लङ्घन गरेको आरोप। कोरोना भाइरस विरुद्धको खोप ल्याउन सरकारले सम्पूर्ण तयारी गरिसकेको जानकारी। राष्ट्रिय एकता दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। अब समाचार विस्तारमा। नेकपा प्रचण्ड नेपाल पक्षले निर्वाचन सम्बन्धी सबै कार्यक्रमलाई रोक्न निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। सोमबार सो पक्षको शीर्ष नेताहरू आयोग पुगी संसद विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेकाले तत्काल निर्वाचन सम्बन्धी गतिविधि रोक्न आयोगको ध्यानाकर्षण गराएको हो। अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेकाले निर्वाचन सम्बन्धी गतिविधि गर्दा मुद्दा प्रभावित हुने भन्दै आफूहरूले त्यस्ता गतिविधि तत्काल रोक्न आग्रह गरेको नेता लीलामणि पोखरेलले जानकारी दिनुभयो। निर्वाचन आयोगले मतदाता नामावली अद्यावधिक गर्ने, स्थायी मतदान केन्द्रमा तयारी गर्ने लगायतका काम गरिरहेको भन्दै आफूहरूले सबै प्रकारको निर्वाचन केन्द्रित कार्य रोक्न ध्यानाकर्षण गराएको उहाँले बताउनुभयो। सरकारले निर्वाचनको मिति तय गरेपछि आयोगले मतदाता नामावली अद्यावधिक गर्ने तथा स्थायी प्रतीकका मतदान केन्द्रहरू बारे काम गरिरहेको छ। यसले मुद्दा प्रभावित हुने भएकाले आफूहरूले रोक्न आग्रह गरेको र निर्वाचन आयोगले पनि तत्काल ती काम रोक्न आश्वासन दिएको नेता पोखरेलले जानकारी दिनुभयो। हाम्रो पार्टीका दुवैजना अध्यक्ष सहित निर्वाचन आयोगको कार्यालयमा आउनुको मुख्य प्रयोजन अहिले संसद विघटन गरिएको सम्बन्धी जुन असंवैधानिक छ त्यो सम्बन्धमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। मुद्दा विचाराधीन भएको स्थितिमा निर्वाचन आयोगले निर्वाचन कार्यक्रमहरू सार्वजनिक गरेको स्थितिमा यसले त्यो मुद्दामा प्रभावित पार्ने भएको कारणले निर्वाचन कार्यालयले निर्वाचन कार्यक्रमहरू स्थगित गर्नुपर्दछ भन्ने मुख्य प्रयोजन हामीले निर्वाचन आयोगसँग छलफल गर्ने गरिकन आएका थियौँ। साथसाथै निर्वाचन आयोगमा रहेका हाम्रो पार्टीसँग सम्बन्धित कागजातहरू, सबै प्रकारका कागजातहरू, त्यसको प्रतिलिपि हामीलाई आवश्यक छ भनेर त्यो पनि हामीले निर्वाचनसँग माग गर्नुपर्ने थियो। यी मुख्य दुईटा कुराहरूमा हामी चाहिँ गरेका हौँ। मुख्य हाम्रो छलफलको विषयवस्तु चाहिँ निर्वाचन आयोगले कार्यक्रमहरू जसरी सञ्चालन गरिरहेको छ, अहिले स्थानीय रूपमा पनि बैठक बोलाउनका निम्ति पहल गरिरहेको छ। यो अहिले सब जुडिस केस पनि हुन्छ। सर्वोच्च अदालतकोमा चाहिँ यसको अन्तिम फैसला नभएसम्म यो कार्यक्रम रोकिनु पर्दछ भन्ने हाम्रो चाहिँ निर्वाचन आयोगसँगको माग थियो। यो सम्बन्धमा आयोगलाई हामीलाई कानुनले दिए अनुसारको कार्यक्रम प्रारम्भिक रूपमा मतदाता नामावलीको अपडेट गर्ने र निर्वाचन गर्नका निम्ति मतदान केन्द्रहरूको जो स्थायी प्रकृतिका हुन्छन् त्यसै बारेमा मात्रै हामीले गरेका हौँ भन्ने निर्वाचन आयोगको यति हो स्पष्टीकरण। निर्वाचन आयोगले फ्ल्याटली त्यो कुरा भनेको छैन। हामी अरू कुरामा अगाडि बढेका छैनौँ। मतदाता नामावली निर्वाचनको घोषणा भइसके पछाडि मतदाता नामावली थपघटको जुन कुरा हुन्छ त्यो कुरालाई अहिले रोक्ने, अर्को मतदान केन्द्रहरू जुन स्थायी प्रकृतिका हुन्छन् त्यो अहिले मात्रै होइन पछि पनि ती मतदान केन्द्रहरूको टुङ्गो लगाउनका निम्ति हामीले गरेका हौँ। अरू हामीले केही पनि गरेका छैनौँ भने निर्वाचन आयोगको भनाइ छ। यस्तै सो पक्षले नेकपा सम्बन्धी आयोगमा रहेका सम्पूर्ण कागजातको प्रतिलिपि पनि माग गरेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरी नयाँ चुनावको मिति घोषणा गर्नुभएको थियो। सरकारले आगामी वैशाख 17 र 27 गते गरी 2 चरणमा प्रतिनिधि सभा चुनाव गर्ने बताइएको छ। तर प्रतिनिधि सभा विघटन विरुद्ध परेको मुद्दा सर्वोच्च अदालतमा सुनवाईका क्रममा रहेको छ। नेपालमा सोमबार थप 488 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,65,268 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 10 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 1927 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 527 जना संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 2,58,900
68 जना संक्रमित निको भएका छन्। हाल नेपालमा 4373 जना आइसोलेसनमा रहँदा 338 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 19,87,555 एउटा PCR गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष पशुपति शमशेर राणाले पृथ्वी जयन्ती मनाउने क्रममा प्रहरीले दमन गरेर स्वतन्त्र प्रजातान्त्रिक हकलाई उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस अवसरमा राप्रपाले काठमाडौँमा गरेको चियापानमा राणाले पृथ्वी जयन्ती शान्तिपूर्ण उत्सवका रूपमा मनाउन खोज्दा सिंहदरबार अगाडि भएको दमन लोकतान्त्रिक पद्धतिका विरुद्ध भएको बताउनुभयो। उहाँले मुलुकको अखण्डता र सार्वभौमसत्ताका लागि आफूहरूले एकता दिवस मनाउन खोजेको उल्लेख गर्नुभयो। लोकतन्त्रलाई बलियो बनाउन राजतन्त्र सहितको हिन्दू राष्ट्र अपरिहार्य रहेको भन्दै उहाँले यसका लागि लडिरहने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हामीले एउटा विशुद्ध शान्तिपूर्ण उत्सव मनाउन खोजेको हो। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म दिवसलाई हामीले मुलुकको अखण्डता र सार्वभौमसत्ता कायम गर्नको लागि अत्यन्त जरुरत छ भनेर यसलाई मनाउन खोज्या। त्यो मनाउन खोज्या दरमियानमा हाम्रो स्वतन्त्र प्रजातान्त्रिक हकलाई दमन गर्ने जुन प्रयास सरकारको तर्फबाट भयो त्यसको विरुद्ध हामी ठुलो प्रोटेस्ट जनाउन चाहन्छौँ। यो अन्याय हो, यो अत्याचार हो, यो लोकतान्त्रिक पद्धतिको विरुद्धको काम। यस्ता दमन टिक्न पनि टिक्दैन, चल्न पनि चल्दैन र यस्तै कुरा अगाडि बढाउने हो भने आफ्नो अभियान अगाडि सारी राष्ट्रियता यो मुलुकको सम्पूर्ण आधारहरू अखण्डतालाई कायम राख्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी लोकतन्त्रमाथिको दमन सहन्न साथीहरू। यो कुरा हामी यहाँ राख्न चाहन्छौँ। यो मुलुक हिन्दू राष्ट्रको हुनै पर्दछ। यो मुलुकको राष्ट्र प्रमुखमा राज सन्तानै ल्याउनु पर्ने अवस्था छ ताकि त्यो आलङ्कारिक रूपमा होस् र यी जम्मै कुराको मुख्य हेतु लोकतन्त्र सफल पार्ने होस्, प्रजातन्त्रलाई दिगो पार्ने हो र यो कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारले जे नगरे पनि त्यसलाई वास्ता नगरी आफ्नो कार्यक्रम दृढता साथ अगाडि बढाउँछ भन्ने तपाईँहरूलाई जनाउँदै चाहन्छु। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता मनाउने क्रममा निषेधित क्षेत्र तोडेको भन्दै प्रहरीले सिंहदरबार अगाडि राप्रपाको जुलुसमा हस्तक्षेप गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीले कोरोना भ्याक्सिन विरुद्धको खोप ल्याउन सरकारले सम्पूर्ण तयारी गरिसकेको जानकारी दिनुभएको छ। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री त्रिपाठीले सम्बन्धित देशका सरकार र सम्बन्धित निकायसँग समन्वय गरेर खोप ल्याउन पहल गरिरहेको बताउनुभयो। छिमेकी मुलुकहरू सँगसँगै नेपालमा खोप आइपुग्ने भन्दै उहाँले रुस, भारत र युए का राजदूतहरूसँग आफूले खोप ल्याउने सम्बन्धमा कुरा गरेको बताउनुभयो। खोप खरिद प्रक्रिया पूर्ण पारदर्शी र वितरण न्यायपूर्ण हुने उहाँले प्रश्न पार्नुभयो। मन्त्री त्रिपाठीले पहिलो चरणमा 3% स्वास्थ्यकर्मी, त्यसपछि 55 वर्षभन्दा माथि उमेर समूहका वृद्धा र अर्को 20% जनसङ्ख्यालाई पहिचान गरी खोप वितरण गरिने जानकारी दिनुभयो। खोप अभियान सफल बनाउने प्रत्येक पालिकामा 5, 10 र 15 शय्याको अस्पताल बनाउने र कर्मचारी समायोजनको काम पूरा गर्ने उहाँले बताउनुभयो। भ्याक्सिनका लागि 16,000 खोप केन्द्र परिचालन गरिने र 5,000 कर्मचारीको व्यवस्था गरिने समेत उहाँले बताउनुभयो। भ्याक्सिन ल्याउन कानुनी रूपमा जटिलता निराकरण गरिएको र अर्थ मन्त्रालयले रकम सुनिश्चित गरेको उहाँको भनाइ छ। हाम्रो चिन्ता नेपाली जनतालाई खोप उपलब्ध गराउने हो र त्यसमा हामी अगाडि धेरै हदसम्म बढिसकेका छौँ र कोभ्याक्समाथि मात्रै हामी निर्भर छैन। कोभ्याक्स पनि छ तर उसले दिनुभन्दा अगाडि नै खोप आउँछ। मैले पहिले नै भने यो पोलिटिकल कमोडिटी हुन गएको छ र यसमा हामी लाग्यौँ भने क्यूमा धेरै पछाडि पर्न सक्ने अवस्था भएको हुनाले तत्त देशको सरकारलाई को सहयोग लिएर हामी अगाडि बढिरहेको अवस्था भएको हुनाले हामी विश्वस्त हुने कारण त्यो हो। आधार त्यहाँनिर छ। यो सिम्पल मार्केटमा गएर
स्याउ खरिद गरेर अरू गरे जस्तो ल्याएको भए अलिकति भन्न सकिन्थ्यो। हाम्रो प्रतिबद्धता के हो भने यो आउँछ तत्त सरकारको सहयोगलाई हामी जुन प्रयोग गरिरहेका छौँ त्यसको आधारमा आउँछ। कोभ्याक्स भन्दा पहिल्यै आउँछ, उसले दिनुभन्दा अगाडि आउँछ। एक दोस्रो चाहिँ अब मूल विषय चाहिँ के हो भने जनता आश्वस्त गर्ने भनेको मैले सुरुमै भनिहालेँ, त्यो प्रक्रिया धेरै हदसम्म अगाडि बढिसकेको हुनाले रह्यो कुन देशबाट आउँछ भन्दाखेरि कुन हामीलाई सुटेबल हुन्छ, कुन हामीलाई सस्तो पर्छ, पारदर्शी ढङ्गले को अगाडि बढ्छ यसमा, त्योसँग आउँछ। र यो करिब करिब चलिरहेछ। यो कहिलेकाहीँ यस्ता विषयहरूमा धेरै नबोल्नु नै धेरै राम्रो सन्देश हो। रिजल्ट मूल कुरो नतिजा हो। हामी यहाँहरूको चाहिँ न्युजलाई या हाम्रो चाहिँ यहाँहरूको क्षमतालाई सम्मान गर्दै खालि न्युज बनाउनको लागि बोलेर काम छैन। यहाँ जनतालाई जुन बेला प्राप्त हुन्छ या जुन बेला हामी भ्याक्सिनेसन स्टार्ट गर्छौँ, सुरु गर्छौँ, त्यस बेला चाहिँ न्युज नआए पनि केही फरक पर्दैन, किनभने प्राथमिकता त्यो हो एउटा। अर्को चाहिँ हामी सबै, मैले भनिहालेँ, हामीसँग भएका जति राज्यसँग भएका क्षमता छ सबै प्रयोग भइरहेको छ र दक्षिण एसियाली अन्य देशहरू सँगसँगै हामी पनि हुन्छौँ भन्ने विश्वास गर्नुहोस्। दक्षिण एसियाका अरू देशहरूसँगै सँगसँगै हामी हुन्छौँ। पत्रकार सम्मेलनमा मन्त्री त्रिपाठीले स्वास्थ्य मन्त्रालयमा रिक्त रहेको 1 जना सचिवको पद चाँडै पूर्ति गरिने बताउनुभयो। यसका लागि प्रक्रिया अगाडि बढाइने र छिट्टै नियुक्ति गर्ने तयारी भइरहेको उहाँको भनाइ छ। 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा काठमाडौँको सिंहदरबार अगाडि रहेको पृथ्वीनारायणको शालिगमा माल्यार्पण गरेको थियो। त्यस्तै राप्रपाले पृथ्वीनारायण शाहको 279औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा काठमाडौँमा र्यालीको आयोजना गरेको थियो। यसैबीच जुलुससहित शालिगमा माल्यार्पण गर्न सिंहदरबार अगाडि जान लागेका समूहलाई प्रहरीले भद्रकालीमा रोकेको छ। सो क्रममा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण सहित कार्यक्रम गर्न पुगेकाहरूमाथि प्रहरीहरूले धरपकड गरेको छ। दिवस मनाउन पुगेकाहरूले निकालेको र्यालीका सहभागीहरू भद्रकालीबाट सिंहदरबार पश्चिम गेटतर्फ अघि बढ्दा सडक पुरै छेकेपछि प्रहरीले पेटीबाट हिँड्न गरेको आग्रह नमान्दा धरपकड भएको हो। क्षत्रिय गाई धेनु समान दूध दुहुने गोरुर सरकार युवा सबे हुन् देवर्षीय समान काजुत दिउन् गिरा गरी तत्कुडी हाम्रा खेती किसानका समयमा प्रचण्ड वर्षुल जल पानी नारी बलुन्।
यो राष्ट्रियताका विषयमा यो देश बचाउने यो देश निर्माण गर्ने त्यो महान व्यक्ति टुटेका कारण आज हामीले यो 40 सम्म पुग्ने र्यालीमा सहभागीले प्रहरीले ज्यादती गरेको भन्दै नाराबाजी गरेका छन्। नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले लोकतन्त्रको मूल्य मान्यतामाथि प्रधानमन्त्री ओलीले आघात पुर्याएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा विघटनको विरुद्धमा नागरिक संगठनहरूले सोमबार काठमाडौँमा गरेको नागरिक भेलामा उहाँले संविधानलाई मिच्दै संविधान विघटन गरेर ओलीले लोकतन्त्रको मूल्य मान्यतामाथि आघात पुर्याएको आरोप लगाउनु भएको हो। पौष 5 गते प्रधानमन्त्रीले चालेको कदम संविधानको मर्म विपरीत भएकै कारण सङ्घर्ष गर्नु परेको उहाँले बताउनु भयो। त्यस्तै उहाँले पदमा रहँदा पदीय दायित्व पूरा नगरेको कारण अध्यक्ष केपी ओलीलाई कारबाही गरिएको जिकिर गर्नुभयो। समावेशिता, धर्मनिरपेक्षता र संहिताको अडानबाट ओली विचलित भएको उहाँले आरोप लगाउनुभयो। अध्यक्ष नेपालले निर्वाचन आयोग कुनै व्यक्तिको लहडमा नचल्ने भन्दै 441 जनाको केन्द्रीय कमिटी र पार्टीको विधान अनुसार निर्णय गर्ने दाबी गर्नुभयो। आदर्शचित हुने मान्छे संगठनको सदस्य रहन सक्दैन, उस संगठनमा निकालिन्छ, संगठनबाट उसलाई विदा गरिन्छ। पदमा बसेको छ भने त्यो पदीय दायित्व पूरा नगरेपछि उसमाथि अनुशासनको कारबाही गरिन्छ अनि उसलाई हटाइन्छ। उहाँ भनेको तपाईलाई थाहा छ, झुटो बोल्न खप्पिस हुनुहुन्छ। झुटो बोल्ने कुरामा उहाँलाई कसैले सक्दैन। उहाँ ढाँटको खेती गर्नुहुन्छ। यो ढाँटको खेती गरेको हुनाले नै उहाँले सबैको विश्वास गुमाउनु भएको छ। उहाँका कुरा 9 महाधिवेशनबाट नेकपा एमालेको 9 निर्वाचित म अध्यक्ष, मलाई कसैले हटाउन सक्दैन भन्नुहुन्छ। यस्तो पनि कहीँ हुन्छ? अब नेकपा एमाले 2075 जेठ 3 गते भन्दा पहिले मात्रै थियो। 2075 साल जेठ 3 गतेका दिनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र यी दुईटा पार्टी एकताबद्ध भएको हस्ताक्षर गरेपछि 441 जनाको केन्द्रीय कमिटी, पूर्व एमालेबाट 241, पूर्व माओवादीबाट 200, 441 जनाको केन्द्रीय कमिटी बनेपछि दुईटै पार्टीका सबै संगठनहरू विघटन भइसकेका छन्। सबै पदाधिकारीहरू भूतपूर्व भइसकेका छन् र निर्वाचन आयोगमा त्यो सबै दर्ता भइसकेको छ। को 441 को नाम पनि त्यहाँ छ। ती व्यक्तिहरूको नागरिकतादेखि लिएर सबै थोकहरू त्यहाँ छ। त्यसो हुनाले त्यहाँ कुनै फेरबदल हुन सक्दैन। अब 441 जना मध्ये 13 जना मानिसहरू अहिले खाली भइसकेका छन्। कसैको निधन भएर होला, कोही राजदूत भएर गएको हुनाले, कोही संवैधानिक निकायमा पुगेको हुनाले ती व्यक्तिहरू पार्टीमा बस्न सक्दैनन्, केन्द्रीय कमिटीमा बस्न सक्दैनन्। त्यसपछि 4 जना व्यक्तिलाई थपेको हुनाले जम्मा संख्या 234, 237, अहिले 200 कति पुगेको छ? 234 भन्ने गरिएको छ, 434 भन्ने गरिएको छ। लोकतन्त्रको मूल मान्यतामाथि उहाँले आघात पुर्याउनु। त्यसो हुनाले हामीले भनेका छौँ, पौष 5 गते उहाँले चाल्नु भएको कदम असंवैधानिक हो, संविधानको प्रावधानको विपरीत छ, संविधानको मूल्य र मान्यताको विपरीत छ, संविधानको मर्मको विपरीत छ र संविधानको त्यतिखेर संविधान निर्माताहरूको चाहना भावना विपरीत पनि छ र यो लोकतन्त्र विरोधी पनि छ। यो निरङ्कुश कदम हो, यो अन्यायकारी कदम हो। यो कदमले अब हाम्रो व्यवस्था धरापमा परेको छ। यस्तो यो कदम त्यतिखेर चालिएको छ जतिखेर सडकमा गणतन्त्र विरोधीहरू चर्मलाउन थालेका छन्, राजावादीहरू चर्मलाउन थालेका छन्, अनि धर्मनिरपेक्षता विरोधीहरू सडकमा देखा पर्न थालेका छन्।
यस्तो बेलामा संघीयता विरोधीहरू अलि सशक्त हुन थालेका छन्। उहाँले ओलीले कसैको सम्मान गर्न नजानेको भन्दै अर्काको अपमानमै रमाइरहेको टिप्पणी गर्नुभयो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीले संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई मात्रै रहेको बताउनु भएको छ। सोमबार रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशले बुटोलमा आयोजना गरेको साक्षात्कारमा उहाँले सर्वोच्च अदालतमा रहेको विचाराधीन मुद्दामाथि सडकबाट फैसला गर्न नहुने बताउनुभयो। उहाँले संसद पुनर्स्थापना हुने नहुने विषयमा सर्वोच्च अदालतले गरेको निर्णयलाई नै सबैले आत्मसात गर्नुपर्ने बताउनुभयो। नेता भण्डारीले सर्वोच्चमा विचाराधीन रहेको विषयमा पूर्व प्रधान न्यायाधीशले बोल्नु पनि गलत भएको टिप्पणी गर्नुभयो। हामीले बनाएको संविधानमा अहिले चाहिँ नि जो संविधानमाथि असंवैधानिक भयो भनेर हामीले गरेका छौँ त्यसको व्याख्या गर्ने अधिकार हामीले सर्वोच्चलाई दिएको कारणले गर्दा त्यसले पुनर्स्थापना भन्यो भने पुनर्स्थापना जान्छ, त्यसले चुनाव भने चुनावमा जान्छ। तर अहिलेको 21औं शताब्दीमा सडकमा गएर कतिसम्म गरिबका छोराछोरीलाई हतियार बोकाउने, सडकमा ढुङ्गा हान्न लगाउने त्यति त रङ किन भन्नुहुन्छ भने भाला खुकुरी थिएन ढुङ्गाले लडिन्थ्यो, बन्दुक थिएन भाला खुकुरीले लडिन्छ, रकेट बमहरू बनेका थिएनन् बन्दुकको प्रयोग हुन्थ्यो। हो अहिले त यत्रो मिडिया छ, हामीले यहाँ केही बोल्यो भने त्यो युद्धको रूपमा जान्छ, आन्दोलनको रूपमा जान्छ। त्यसरी यी सबै कुरा बन्द गरौँ, सडक अब छलफल गरौँ, मिडियामा बोलौँ, त्यसले दुनियाँलाई असर गर्छ, त्यसले राजनीतिक संस्कार बन्छ। सर्वोच्च अदालतले यसको डिफाइन गर्ने बेलामा त्यत्रो जिम्मेवार मानिसहरू बोल्नु हुँदैन, किनभने अदालतलाई हस्तक्षेप गरेको हुन्छ। मैले भनेको छु, हामीले पार्टीमा पनि भन्यौँ कि हामीले जब न्यायपालिकालाई विश्वास गरेका छौँ, कार्यपालिकालाई विश्वास गरेका छौँ र व्यवस्थापिकालाई विश्वास गरेका छौँ भने हामीले आफैले बनाएको संविधान हो। त्यसरी सडकबाट निर्णय खोज्न हुँदैन, यसले फेरि समाज अराजकतातिर जान्छ, फेरि लुटपाटमा, फेरि द्वन्द्वमा समाज फस्छ। त्यसकारण यो कुरा गर्न हुँदैन भनेर हामीले अदालतले जे निर्णय गर्छ, पुनर्स्थापना गर्छ भने पनि हामी पुनर्स्थापनातिर जानुपर्छ, पुनर्स्थापना गर्दैन चुनावतिर जानु भन्छ भने चुनावतिर जान पर्छ भन्ने मान्यतामा हामीले उडेका छौँ। विधिको शासन र व्यवस्थाप्रति विश्वास गर्नेले नै संविधान विघटनका बारेमा सर्वोच्चमा विचाराधीन अवस्थामा रहेको विषयमा बोल्नु गलत भएको उहाँको भनाइ छ। सुनचाँदीको मूल्यमा आएको गिरावटले निरन्तरता पाएको छ। सुनको मूल्यमा तोलामा 800 रुपियाँले घटेको छ। आज छापाला सुन प्रति तोला 92,200 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुन प्रति तोला 91,700 रुपियाँमा खरिद बिक्री हुँदैछ। सुनसँगै चाँदीको भाव पनि गिरावट भएको छ। यस दिन चाँदी तोलामा 40 रुपियाँले घटेर प्रति तोला 1,230 रुपियाँमा कारोबार भइरहेको छ। नेप्से सामान्य बढेको छ। नेप्से 3.37 अङ्कले बढेर 2,239.43 बिन्दुमा पुगेको छ। ब्याङ्किङ समूहको सेयर झन्डै 3 अङ्कले, विकास ब्याङ्क समूहको 28.5, जलविद्युतको 3, फाइनेन्सको 11, निर्जीवन बिमाको 176 र जीवन बिमा समूहको सेयर 161 अङ्कले बढेको छ। व्यापार, होटेल, उत्पादन, माइक्रो फाइनेन्स र अन्य समूहको सेयर घटेको छ। 208 कम्पनीका 1 करोड 35 लाख किता सेयर 5 अर्ब 92 करोड 48 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै सिद्धार्थ ब्याङ्क 42 करोड 62 लाख रुपियाँको सेयर किनबेच भयो। आरम्भ चौतारी लघुविद्युत, नारायणी विकास ब्याङ्क, युनाइटेड फाइनेन्स र कर्पोरेट विकास ब्याङ्कका लगानीकर्ता 9% भन्दा धेरै कमाएका छन्। मल्टिपर्पज फाइनेन्सका सेयर धनीले भन्ने सबैभन्दा धेरै झन्डै 6% गुमाएका छन्। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। निर्वाचन सम्बन्धी सबै कार्यक्रमलाई रोक्न निर्वाचन आयोगको ध्यानाकर्षण। थप 488 जनामा कोरोना पुष्टि। प्रहरीले दमन गरेर स्वतन्त्र प्रजातान्त्रिक हकलाई उल्लङ्घन गरेको आरोप। कोरोना भाइरस विरुद्धको खोप ल्याउन सरकारले सम्पूर्ण तयारी गरिसकेको जानकारी। राष्ट्रिय एकता दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सी कोला,
learning made simple. Jiva, a life to your style. Only small, a natural way to improve your health.